साथीहरु रिसेन्टली एउटा न्यू अपडेट आएको छ। अब साथीहरु नेपालमा हामीहरूले छिटै युपीआई प्रयोग गर्न पाउने भएका छौं। र साथीहरु हामीहरूले युपीआई प्रयोग गर्नका लागि हामीहरूले हाम्रो मोबाइल फोनमा फोनपे एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र फोनपे एप्लिकेसनलाई लगइन गर्नुपर्ने हुन्छ। तपाईहरुले म न्यूज देखाउने साथीहरु हेर्न सक्नुहुन्छ। अब साथीहरु नेपालमा युपीआई कहिलेदेखि र कहिलेबाट प्रयोग गर्न पाउनेछौं। तपाईहरुले देख्न सक्नुहुन्छ नेपाल र भारत बीच क्रस बोर्ड क्यूआर भुक्तानी सेवा थालिँदै भनेको छ। साथीहरु यहाँ देख्न सक्नुहुनेछ नेपाल भारत क्रस बोर्ड क्यूआर भुक्तानी सेवा सुरु हुँदै फोनपे र एनआईपीएस को सुरु भयो। नेपाल भारत बीच क्रस बोर्ड क्यूआर भुक्तानी सेवा तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु। अब साथीहरु एकदम छिटै नेपालमा पनि युपीआई प्रयोग गर्न पाउने भएका छन्। आशा छ साथीहरु एकदम छिटो युपीआई प्रयोग गर्न पाउने छौं साथीहरु। आशा छ साथीहरु हामीहरूले अब छिटै प्रयोग गर्न पाउनेछौं र साथीहरु नेपालबाट इन्डिया र इन्डियाबाट नेपालमा हामीहरूले सजिलो तरिकाले पेमेन्ट गर्न सक्नेछौं। तपाईहरुले आफ्नो मोबाइलमा फोनपे एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईहरुले फोनपे एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र तपाईले देख्न सक्नुहुन्छ तल रेजिस्टर न्यू एकाउन्ट यसलाई क्लिक गर्नु होला र फोन नम्बर राख्नु होला। नेक्स्ट गर्नु होला। नेक्स्ट गर्दा तपाईको मोबाइलमा ओटीपी कोड नम्बर आउँछ। यसलाई अलरेडी गर्दा नेक्स्ट गरिदिनु होला। तपाईले युजर नेम राख्नु होला, आफ्नो फुल नेम र इमेल राख्नु होला र साथै तपाईले यसलाई कन्टिन्यू गर्नु होला। तपाईले कन्टिन्यू गर्दा बित्तिकै साथीहरु देख्न सक्नुहुन्छ माथि आफ्नो पासपोर्ट भनेको छ कन्फर्म पासपोर्ट। यहाँ तपाईले आफूले पासपोर्ट राख्नु होला। तपाईले आफ्नो पासपोर्ट राखिसके साथीहरु तपाईले यसलाई कन्टिन्यू गरिदिनु होला। कम्प्लिट गरिदिसकेपछि यहाँ देख्न सक्नुहुन्छ त्यसलाई पनि कम्प्लिट गरिदिनु होला र तपाईले आफ्नो पहिला यहाँ मोबाइल नम्बर राख्नु होला र साथीहरुलाई लगइन गरिदिनु होला। तपाईले लगइन गर्दा बित्तिकै साथै तपाईले पासपोर्ट मागेको छ। तपाईले अघि राखेको पासपोर्ट यहाँ लगइन गरिदिएर यसलाई नेक्स्ट गरिदिनु होला। देख्न तपाईले यहाँ आफ्नो कन्फर्म ट्रान्सफर पिन कोड नम्बर राखिसकेपछि तपाईले कन्टिन्यू गरिदिनु होला। तपाईको सक्सेसफुल लेखेको छ। यसलाई कन्टिन्यू गरेर तपाईले आफ्नो फिंगर राख्न सक्नुहुन्छ। हेर्नुस् यो पनि कन्फर्म भएको छ। देख्न सक्नुहुन्छ साथीहरु। तपाईले यस्तो तरिकाबाट आफ्नो मोबाइलमा फोनपे एप्लिकेसन डाउनलोड गरेर लगइन गर्न सक्नुहुन्छ। तपाईहरुले आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने एक लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला, किनकि आगामी दिनमा यस्तै खाले मेरो टेक्नोलोजी भिडियोहरु तपाईसामु एकदम छिट्टो आउनेछन्। आजका लागि भिडियो यति नै।